त्यसले अनुहार लुकाउँछ भने म नै अनुहार लुकाउँछु नि होइन, म पनि अनुहार लुकाएर हिँड्छु नि। अबे लाजै बेगर छेउदेखि पो जान्छ त हौ, आमामाम के को जोसमा गएको त्यो ड्राइभरलाई गुले च्यापिरहेछ है क्या हो। गाइज वेलकम टु माई युट्युब च्यानल। अनि आजको हाम्रो राइड चाहिँ फिदिन टु लाली खर्क हुँदैछ। अनि त्यस्तो आज स्पेसल पनि केही छैन, जस्ट के भन्छ त्यतिकै अब भ्लगको लागि हिँड्न आँटेको पनि साथीहरूसँग, अगाडि साथीहरू अगाडि गइसक्यो अनि म यहाँमा तेल हाल्छु, आज बजारमा पनि तेल रहेन होइन। आई होप गाइज यु विल इन्जोय दिस भिडियो, लेट्स गो। हेलो गाइज, आजको राइड चाहिँ मेरो फिजिनको यो टावर भन्ने ठाउँदेखि स्टार्ट गरेको मैले, अनि त्यही हो अब तलैदेखि बजारैदेखि मैले सुरु गरिरहेको थिएँ, अनि यहाँ माथि आएर माइक टेस्ट गरेको, अलिकति माइकले प्रब्लम गऱ्यो होइन, बेकारमा हावामा मेरो 400 रुपियाँहरू मात्रै गयो होइन। यस्तो रहेछ माइक, यस्तो जोसको रहेछ, म लगाउने नै थिइनँ नि यार, हल्लिएको अलिकति हल्लिने बित्तिकै भिडियो रोकिएको रहेछ क्या। अनि त्यही हो अब मैले माइक निकालिसकेँ होइन, तर नोइज चाहिँ बब्बाल आउँछ जस्तो लाग्यो क्या हावाको, किनकि अब माइकले सपोर्टै गरेन होइन। कस्तो सोचेको पनि थिइनँ यार म त यस्तो बिजी हुन्छ अन्त, तर जस्तो चिज त्यस्तै हो, के गर्नु अब मन दुखाउनु भएन होइन। अनि यस्तै छ, म यहाँ माथि लाली घरको अरे यो घुम्ती आइपुग्न आँटेँ, यो घुम्तीदेखि चाहिँ म अब टक्क उँभो लाग्छु, अस्ति उता के परे नमिडाँडा साइड जाने बाटो छोडेर म उँभो लाग्छु घुम्तीदेखि चाहिँ यो साइड। यस्तै छ, कस्तो हुर्केर आउँछ यार गाडीहरू चाहिँ चेपेर नि, तर हावाको नोइज चाहिँ एकदम बगाले आउँछ जस्तो लाग्यो यार मलाई, किनकि अब यो माइकले पनि त सपोर्ट गरेन मलाई, अब माइकले सपोर्टै नगरेपछि यस्तै हो नोइज बगाल आउँछ। भिडियो राम्रो बनाउने कोसिस गर्दैछु म होइन, आई होप पैसा केटाकेटा लाग्छ क्या मान्छेहरू एकदम हुन्छ कत्रो लुटिरहेको क्या। तेल हाल्दाखेरि अब बजारमा अब पेट्रोल पम्पमा कहीँ तेल छैन क्या, त्यो 3 पेट्रोल पम्प छ अब 3 तेलै छैन क्या, तेलै बित्तिएको रहेछ। अनि अब यहाँ माथि घुम्तीमा आएर तेल लगाएको कति पो भन्यो 230 रुपियाँ लिटर दिएको, अब 230 लिटरको, अनि कहाँ अनि त्यस्तो महँगो तेल, अनि सम्भव नै भएन नि होइन। त्यही भएर म त 1 लिटर मात्र हालेँ, अब जति पुगिन्छ पुगिन्छ भरे फर्किँदाखेरि चाहिँ न्युट्रलमा आउने हो। जान्छु म किनकि होइन अब केटाहरू अगाडि गए पनि अब फेरि के सोचेर होला छिटो आउँछ, यसको माइक बबाले होला भनेर सोचेर होला होइन, तर त्यस्तो छैन, मलाई माइकले धोका दियो केही छैन होइन, मलाई माइकले धोका दिँदा केही फरक पर्दैन पर्दैन, मलाई माइकले धोका दिँदा फरकै पर्दैन, म डरो बोल्छु क्या, म डरो बोलेर अनि फोनमा सुनिने गरी बनाउँछु क्या म।
kita hari ini buat sih hari itu para foto kita guys. Ini apa orang berasa kita sih? Kamu yang resmi waktu. Finally malah kita hari ini parkir hari sih. Ani, es teh sih. Ansa, mirip banget yang jenis sih koran gari ansa. Hello hello. Finally guys, apa yang sih mau kalau lagu baru nih ansa? Kita hari yang bosnya malah parkir ada isha, curde na. Saat ya orang, nengah saat ya orang, niel tanggal audio. Parkir jagaar. Ekor curde na. Bicara, wis shooting lain tanda na. Kebun malah sama sih butuh parsa, na. Istayo. Amlo agar itu amlo juga nda saati. Ani pasar di bosnya kerja amlo sudah dos. Ani itu deh. Apa sih? Apa sih? Amlo view block. Amlo view block. Kayak apa sih? Ani dia, na. Dan isha. Ani apa ni orang sah? Ani dia sahara dia bosan sah pinca. Cikai sah itu kan awal tu, na. Cikai sah sah. Ambil kita block dayko hotel puni. Ami dekha yang final dia, na. Ramai dekho hotel. Ambil dia block day, na. Sopir dia sopir kau di nolah day day puni, na. Mantai ko link kalau diskusan ada dayko. Kau ada sopir dia di nolah. Ramai sah, na. Sopir kau di nolah day day puni sopir dah nali. Ana mau mandari kaji purane blogger, mana? Like orang Malaysia channel, mana? Sabar jangan le, saat di nolah, Maya bor nolah, support bor nolah, mana? Ina di mana bahar? Just start bor desu mai deh, mana? Aku sabar jangan aku start kayu, support kayu, ini mulai. Support bor di nolah, Maya bor di nolah, mana? Jadi oh, mulai bantu kaji, mana? Pasti kau ni baru ya. Yang di utara sih, mana? Ramai sih, kipu macam yo. Di utara berdaya apa yo? Yang di kita tu di utara berdaya. Ani, kami itu, yo baran jodoh dah, kami ukar lagi sahaja. Kita kita cukup kami bicara gaya, anda kaya tak apa, na? Menolak aku bicara, menolak saya mampir ni, saya kaya bingko. Kita payah dah hidup, saya orang ini bingko bicara, cukup kami bukira sahaja. Jadi bingko kami awal sahaja, na? Gunung lagi bicara, tu bukira, anda kaya? Eh, baru semua itu dia kala. Eh, baru ada alik mana, na? Thomas dah di semua. Suri dah sempat sahaja tu. Oh, hey hey, suri sempat malah itu, nikio. यो ट्रक मैले आज भन्दा एक वर्ष पहिला भिडियोमै देखिरथे CR7 हो र हैन बबाल म पनि कस्टम CR7 दाइको चाहिँ बबाल फ्यान हो के आहा यो ट्रक ला फेरि मैले यहाँ भेटिदा के हेर्नु होला हैन तल के देखिराछ है CR7 हो र ग्याङ गरे के पब्जी ब्याटल ग्राउन्ड अरे बबाले यो म पनि CR7 को बबाल फ्यान हो है Follow you, don't follow me, bro. अरे, okay okay, I don't follow, so I want to leave you. Please give me the way. पैरा सागा ऊपर अस्पिसर. अच्छी दिन पहले यार क्या खाया था इसको, क्या मावा था इसको मूवी करा मजा लगा इसको मजा भाई रहते हैं ना इसको मजा भाई रहते हैं. तर हम बांधी ना कस्टम मजा भाई रहते हैं ना. मौज ऐसी बसु अब यार मेरी मेरी के डाला पॉल मैं अमेरिका डाल पार्किंग जॉब नहीं थे यो गाइड्स इस तरह से मचे अब ठाकर यहाँ कहाँ ही पुके बने यो लाली घर का स्कूल बन सा तो लाली घर का ही नहीं रही हो अने मैं लाली घर का स्कूल आई पुके फाइनली मैं यहाँ दिखी जाए साथ ही अलाइसिंग पार्किंग अने यहाँ दिखी फिर मसूर करते सु सब जाना लाली घर का बाजार ये अन्य यहाँ दिखी अलग मैथी पेट्रोल पंप बन सा लाली घर का बाजार से ये हो अन्य ये हो ये हो ये हो मतलब कौन से झुकी रहा सुखा गुनो गुनो अन्य ते होगा ये चार समाला बेटी ले साथ देखो साइना अब ये रूम कहाँ समान ब्लॉक शुरू हुन्छ बेटी से एकदम थोड़े रही सा चार पानी कोई ना मते ती सफर करे ना कहीं थे ना कहीं थे ना आपने तो आगाडी हमरो सब बंदा ही हमरो प्रो राइडर अंडा साइन में है ना सारा रा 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 जाते हैं नंसा लाता ही आगे बढ़ जा आगाडी इस तो पानी की ना जाता क्या आई थी बंदा ना तो मैंने क्या देख दिया है ना इस तो मैं ना पक्के बनी हो रात के यात्रा ला है ना चिंता ना �
Guys, mero mic chahiye hai. Yesto mic thiyo haina, malai yo mic le support garena. Kasto halline bittike aafai video pause hunda raicha ka. Ani yesle tyati malai support pani garena haina. Ani yeta chepnu parne ani yo khai yo halline bittike ke ho bhane. Finally hamro ketaharu pani aayo. Aba yaha basera kura garchhau ke garne haina. Ani hamro Yogendra sathi hamro photographer yahi ho. Thapda dekhau bhai. Ele max launcha ka malai thaha cha aba ele max launcha ani matra bolcha ka helmet kita max bhandai chha ni tankare tel sidde thare tel de ta jane thakko dui lira te halile yaar ah thakke kai deko ta rake rake ha rake ma rake ma kaha jande garyo ta ha kaha jande garyo ma tei sama na ki gan yeti ko vlog ko lagi yaar Finally guys, aja kami cek pilihan tukang di tukang matre bayo. Kita sih ambro. Kita harus saatan deh. Sih bahasa kah tele. Tele sih desa ini apa kami ini dikit parkir plan baru. Apa tele waktu waktu saja untuk kiri. Tele sih desa ini aja kami ini dikit parkir tuh. Coba desa guys.
हेरा त हा छोडेको तिमी पनि उसको लागि भने म कुना कुनामा जान्छु उले भन्ने चाहिँ धुवा फस्दै खाल्दिन्छ अनुहारमै तर केही छैन केही छैन तेल पनि छैन अरू त झन् के हुन्छ अभि लाजै बेगर छेउदेखि पो जान्छ त हौ आमामा के को जोसमा गएको त्यो ड्राइभरलाई गुले च्यापिरहेछ है क्या हो आमामा गाइस अब अर्को बार नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म अवश्य नै मैले ताएको डेस्टिनेसनमा आउनेछु अनि आजको त्यस्तो स्पेसल पनि केही भएन क्या जस मैले अब जाने रे मैले ताकिरहेको थिएन अनि त्यो ठाउँमा जान पाइनँ हेलो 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 यस्तै नै माया सपोर्ट गर्ने मान्छेहरू धेरै भइदिएका हुन्थ्यो होइन के गर्नु छैन हेलो गाइस फाइनल्ली अब म भ्युटावर आउने भएँ होइन अनि मेरो फोनमा ब्याट्री पनि छैन अब हाम्रो ब्लग जहाँनेरि ब्याट्री सिद्धिन्छ होइन किनेरी मेरो भ्लग हिँड्नु हुन्छ अब 5% छ फोनमा अब त्यही हो 5%ले के गर्नुपर्ने हो थाहा छैन त्यस जहाँनेरि मेरो बेटी सुतेर फोन आउँछ सोच्नु मेरो भ्लग किनेरी हिँड्नु हो भनेर मैले अरू के भन्नु त अब यस्तै छ फाइनली गाइस अब म यहाँ भेटाएर आएँ होइन यहाँ एकदम मान्छेको भिडै छ क्या तर मलाई बाल आफू जाने ठाउँमा नपुगेपछि कस्तो टेन्सन लागेर आउँछ त होइन अब आफू जाने ठाउँमा ट्याक्क पुगेको भएको अँ हो ल टक्क है पुगेँ भन्नु पुग्नै पाइँदैन के गर्नु अब टक्क मैले यहाँ गाडी रोक्नुपर्ने हुन्छ म फेरि भेटाएर लान्छु किन लान्छु थाहा छैन मलाई पनि मलाई एकदम गिद्धी भइरहेको छ अब मेरो साथीहरूको बाइकमा कोत्तेरै सिद्धियो होइन मलाई धोका दियो होइन राखेर आउँछु मलाई यस्तो गिडी भइरहेको छ भने नि मलाई यस्तो गिडी भइरहेको छ मैले यहाँनिर राख्नुपर्ने हुन्छ मेरो खटेरा फाइनली गाइस म यहाँनिर मेरो खटेरालाई ढल्काएँ उब्बरै ढल्के त यो त मैले मेरो हेलमेटलाई चाहिँ बोक्नुपर्ने हुन्छ किन थाहा छ किन हो किन त्यो त मलाई पनि थाहा छैन जस्ट मेरो हेलमेटलाई चाहिँ बोक्नुपर्ने हुन्छ अनुहार लुकाउँछ नि म नै अनुहार लुकाउँछु नि होइन म पनि अनुहार लुकाएर हिँड्छु नि मलाई बाल मैले नै अनुहार लुकाएर हिँड्नुपर्ने हुन्छ होइन फाइनल्ली अनि केटाहरू यता तल लागिसक्यो पैसै छैन र त्यत्तिकै घुमेको क्या आज कस्तो खिच्चा लाग्दो भने नि फाइनल्ली तिनीहरूले नि अन्डा लुकाएँ मैले नि अन्डा लुकाएँ तर तिनीहरूले मलाई देखेँ होइन बालै भएन अनि तिनीहरूले अन्डा लुकाउँदा मैले अन्डा लुकाउनु नहुने लुकाओस् अनि यहाँ माथि चाहिँ के छ टक्क बसेर फोटो खिच्न ठाउँ छ है यहाँ माथि आउन सकिन्छ होइन अनि यहाँनिर यस्तो खतरा ढुङ्गा खानी छ यहाँनिर कि यो ढुङ्गा खाने यतापरको चोकमाको यो सबै चोकमाको नै होला मैले भन्थेँ नि अस्तिको बाटो नि कोरिडोरको बाटो जहाँ जाँदा पनि देखिन्छ ऊ पारियो कोरिडोरको बाटो यहाँदेखि देखिरहेको रहेछु फाइनल्ली गाइस मैले मेरो फेस रिभिल गर्नुपर्ने हुन्छ किन हुन्छ सुटुकै नजाउँ भरे बेजत मात्र हुन्छ सुटुकै जाने प्लान नगरौँ होला यति कसैले पैसा ल्याउनु भएको छैन होइन कसैले होइन पैसा ल्याउनु भएको छैन भने होइन यहाँदेखि सुटुक्कै जाने ठाउँ चाहिँ सुटुक्कै किन बारेको थाहा छैन भने होइन होइन कन्ट्याक्ट गरिरहनु पर्दैन कन्ट्याक्ट गर्नु छ भने यो कता गयो यो पछाडि सेतो लुगा लगाउने क्यामेरा बोक्ने मान्छे यसलाई कन्ट्याक्ट गर्नु होला यस्तै हो नेपालको काम सुरु सुरुमा यस्तै हो के छैन गाइस तर मैले होइन यहाँ एउटा स्काई ब्रिज छ यो स्काई ब्रिज यस्तो खतरा छ होइन हाम्रो गाउँतिर बरु बाटो कुद्ने बाटो र गाडी कुद्ने बाटो चाहिँ पुल चाहिँ यस्तो बनाउनु नि पुरै मुन्दी फलाम लगाएर छैन दुईवटा ढुवाङ गममै राखिदिन्छ पहाडी आउँदा उडाइदिन्छ
यी सामान हो यी सामान हो हाम्रो यी सामान हो यात्रा